भाइ हजुर हेर न लोक गायिका रूपा सुनारलाई कोठा भाडा नदिने घरबेटीलाई त पुलिसले समातेछ नि। ला हो र? अनि खासमा कोठा भाडामा चाहिँ किन नदिएको रहेछ नि? दलित भनेर नदिएको रे। ओ माई गॉड, आजकलको जमानामा पनि यस्तो जातीय भेदभाव? यो त अति अन्याय भयो नि त। यस्तो अन्याय गर्ने मान्छेलाई त कानुन बमोजिम कडा भन्दा कडा कारबाही गर्नुपर्छ। हैट। अनि साँच्चै के उसले सार्वजनिक रूपमा नै तिमी दलित छौ, दलित भएको कारणले कोठा दिन्न भनेछ के भनेछ? त्यस्तो त होइन रे। पहिला हुन्छ भने रे, अनि पछि दलित भनेर थाहा पाएपछि कल गरेर कोठा दिन मिल्दैन भन्यो रे। त्यसो भए त अरू कुनै कारणले भाडामा नदिएको पनि त हुनसक्छ नि। घर सल्लाह नमिलेको पनि हुनसक्छ। अब दलितै भनेर कोठा भाडामा नदिएको भन्ने कुरा त यहाँबाट प्रश्न भएन नि त। कहाँ हुन्छ त्यस्तो? यसरी कसैलाई दलित भनेर भेदभाव गर्न पाइन्छ? हाम्रो संविधानमै छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ। त्यो हक बमोजिम पनि दोषीलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। हो दिदी, त्यो हकको व्यवस्था गरेको छ, तर त्यही संविधानले फेरि व्यक्तिगत स्वतन्त्रताको हकको व्यवस्था पनि त गरेको छ नि त। अब कुनै घरबेटीले कति दुःख गरेर काठमाडौँमा घर बनाउँछ, अनि त्यो घरमा कसलाई बस्न दिने, कसलाई बस्न नदिने भन्ने उसको व्यक्तिगत स्वतन्त्रता अन्तर्गत पर्छ होला नि त। अनि यसमा दोषी चाहिँ को होला त? दोष चाहिँ हाम्रो संविधान र हाम्रो व्यवस्थाको हो दिदी, अरू कसैको पनि होइन। कसरी? ल हेर्नुहोस् त, अब एउटा 95% ल्याउने अन्य जातको भरियाको छोराछोरीले डाक्टर इन्जिनियर पढ्न पाउँदैन हाम्रो संविधान अनुसार। तर 40% मात्रै ल्याएर पनि एउटा दलितको छोराछोरीले डाक्टर इन्जिनियर पढ्न पाउँछ होइन। कतिसम्मको विभेदकारी हाम्रो संविधान छ हेर्नुहोस् त। यदि साँच्चीकै सामाजिक समानता कायम गर्न चाहने हो भने राज्यले यो कोटा र आरक्षणको व्यवस्थालाई खारेज गर्नुपर्छ के। राज्यले के गर्ने हो भने नि, देशमा को साँच्चीकै गरिब छ, को असक्षम छ, को सेवा सुविधाबाट वञ्चित छ, त्यसको पहिचान गर्नु पर्यो। र ऊ यदि शिक्षाबाट वञ्चित छ भने उसलाई निशुल्क शिक्षाको व्यवस्था गरिदिनु पर्यो। यदि ऊ स्वास्थ्यबाट वञ्चित छ भने उसलाई निशुल्क स्वास्थ्यको व्यवस्था गर्नु पर्यो। यस्तै गरी अन्य सेवा सुविधाबाट ऊ वञ्चित छ भने चाहिँ उसलाई त्यो खालको प्रकृति मिलाइदिएर उसलाई पनि अन्य जातको, अन्य धर्मको, अन्य भाषाको विद्यार्थीहरू सरह खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने उत्तरदायित्व चाहिँ राज्यले लिनुपर्छ के। अब यसरी कोटा र आरक्षणको व्यवस्था गरिदिइसकेपछि उनीहरू त सधैँभरि दलित त दलितै रहिरहन्छ के। चाहे उनीहरूले धेरै पढेर शिक्षित किन नहुन् अथवा उनीहरूले करोडौँ कमाएर एकदमै धनी किन नहुन्, जति भए पनि जबसम्म हाम्रो यो संविधानमा व्यवस्था रहन्छ नि, दलित भन्ने व्यवस्था रहन्छ, यो रहेसम्म उनीहरू कहिल्यै पनि दलित भन्दा माथि बढ्न सक्दैनन् र उनीहरू दलितै भएर रहन्छन्। त्यसकारण यो संविधानमा भएको दलित भन्ने शब्दलाई खारेज गर्नुपर्छ र यो व्यवस्थालाई नै हटाउनुपर्छ, अनि मात्रै सामाजिक समानता कायम गर्न सकिन्छ दिदी। र साथीहरू आउनुहोस्, तपाईँ हामी सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ र यो कोठा र कोटाको विभेदको पनि जरैदेखि अन्त्य गरेर सामाजिक समानता कायम गरौँ। जय नेपाल। दिदी नमस्ते। नमस्ते। हेलो हजुर बोल्दैछु नानी। ए दिदी के भयो, म दिउँसो आएको थिएँ नि। अनि त्यही त कोठाको लागि? हजुर हजुर। ए कोठाको लागि अब यसो भयो नि नानी, हजुरमा छ होइन, त्यही भएर नमिल्ने भयो कि नानी, है नरिसाउ ल। ए के रे दिदी? हजुरमा छ, त्यही भएर चाहिँ नि अब सबै के उ गर्छ कि माने। ए हजुरआमा हुँदाखेरि चाहिँ मतलब हाम्रो जातको मान्छेहरू बस्न नमिल्ने? हामीलाई त केही छैन, मलाई चाहिँ मिल्दैन कि। ए है नरिसाउ ल नानी। ए ल हुन्छ दिदी, हुन्छ। अर्को छ भने यसो अब साथीभाइमा यसो सोधिदेऊ होइन। ए हुन्छ दिदी, हुन्छ। सगौरा नेपालदेखि म आर्य अमृत। सगौरा नेपालले समाजमा रहेका हरेक विभेद र समाजमा अहिले देखिरहेको धर्म परिवर्तनका विरुद्धमा विगतका अवस्थादेखिबाट आजका दिन र भोलिका दिनमा पनि लड्नेछ। त हामीहरूले देख्यौँ समाजमा जातीय विभेदको नाम दिएर विभिन्न अवस्थाहरू सृजना भइरहेको छ। धेरै व्यक्तिहरूले मेरा कैयौँ भिडियोहरूमा, मेरा कैयौँ लाइभहरूमा र मेरा कैयौँ पोस्टहरूमा जातीय विभेद, जातीय छुवाछुतका बारेमा बोल्नुस् भनेर कैयौँ पटक भनिरहेको यो मैले पाएँ। योभन्दा अगाडि पनि मैले यस विषयमा बोलिसकेको छु र विभिन्न भिडियोहरू प्रकाशन भइसकेको छ। तर पनि व्यक्तिहरूले कुनै न कुनै ढङ्गले खालि हरेक विषयलाई लगेर जातीय विभेदको मुद्दासँगै जोड्ने।
जातीय छुवाछुतसँगै लगेर जोड्ने र अन्तिममा आएर जसरी हुन्छ हाम्रा विभिन्न मुद्दाहरू जुन अहिले धार्मिक रूपमा उठेका मुद्दाहरू भनौँ या जुनसुकै मुद्दालाई भनौँ लगेर जातीय विभेदसँग गएर जोड दिने र कुनै पनि हालतमा चाहिँ जात जाति बीच चाहिँ एउटा फुट ल्याउने काम मात्र गरिरहेका छन्। यी अवस्थाहरूलाई बताउनकै लागि म यस लाइभमा उपस्थित भएको छु। त जो जतिले पनि कमेन्ट गरेर मेरै मुखबाट यो सुन्न चाहनु भएको थियो उहाँहरूका निमित्त यो भिडियो मैले लिएर आएको छु। तपाईहरूले अन्त्यसम्म यो भिडियो सुनिदिनु होला र तपाईहरूलाई मैले आज स्पष्ट बनाइदिने छु कि मेरो व्यक्तिगत रूपमा मेरो धारणा के छ, समाजमा घटेका यी घटनाहरूप्रति मैले कसरी आफ्नो भावना प्रकट गर्दछु, यी कुराहरूलाई तपाईले सुनेर मनन गर्नुहोला। त समाजमा घटेका जति पनि विभेदका घटनाहरू छन्, विभेद खासमा समाजमै हुने एउटा घटना हो र विभेद कुन अवस्थामा हुन्छ जब व्यक्तिहरूमा एउटा ज्ञानको कमी हुन्छ, एउटा शिक्षाको कमी हुन्छ, त्यहाँनिर विभेद हुन्छ। यहाँनिर समाजमा धेरै विभेदहरू छन्, यसलाई जातसँगै मात्र जोड्नुपर्छ भन्ने छैन। यहाँनिर एउटा पति र एउटा पत्नी बीच पनि चाहिँ एउटा विभेदको अवस्था आउन सक्दछ। त्यो पनि चाहिँ विभेद हो, लैङ्गिक आधारमा एउटा लिङ्गको आधारमा हुने विभेद पनि चाहिँ एक किसिमको विभेद हो। यस्ता धेरै विभेदहरू छन्, लैङ्गिक विभेद छन्, जातीय विभेद छन्, हैन, यस्ता विभेदहरू कैयौँ छन् समाजमा। तर आज हरेक विभेदलाई चाहिँ पाखा लगाएर एउटा जात जाति बीच चाहिँ मनमुटाव सुरु गराउनका निमित्त, जातीय विभेदको रङ्गरूप दिनका निमित्त यहाँनिर विभिन्न अवस्थाहरू सिर्जना भइरहेको छ। मैले धेरै समयमा बोलिरहेको छु, जुन नेपालमा हुँदै नभएको शब्द दलित ल्याएर स्थापित गरिएको छ। विदेशीहरूले यस्तो अवस्था सिर्जना गर्दै कि नेपालीहरूलाई कसरी फुटाउन सकिन्छ, नेपालीहरूलाई फुटाउनका निमित्त, मिलेर बसेको नेपाली समाजलाई फुटाउनका निमित्त यस्ता विभिन्न बखेडाहरू स्थापना गरिदिने, स्थापित गरिदिने। जस्तै अहिले हामीहरूले देखिरहेका छौँ दलित भनेर चाहिँ अब हरेक व्यक्तिहरूले जो चाहिँ आफू जन्मजात चाहिँ एउटा मानवको रूपमा जन्मिएका छन्, तर मानवको रूपमा जन्मिए पनि उनीहरू आफ्नो जात चाहिँ आफ्नो बाउबाजेको पुर्खादेखिबाट चलिआएको एउटा जातकै कारणले गर्दाखेरि आफैलाई दलित भन्दै गइरहेका छन्। त यो विडम्बना, यो अवस्था कहिलेसम्म रहिरहने कि आफैलाई जन्मदाखेरि एउटा मानवको रूपमा जन्मिए पनि जन्मपछि यदि ऊ कुनै परिवार, विश्वकर्मा या अरू कुनै समुदायमा जन्मिएको छ भने उसले आफैलाई दलित भन्ने। र जबसम्म चाहिँ ती व्यक्तिहरूले आफैलाई दलित भन्दै गर्नुहुन्छ नि, तबसम्म यो विभेदको अन्त्य हुँदैन। यो लेखेर राख्नु होला। विभिन्न समयमा मैले भनिरहेको छु, दलित भन्ने शब्द यो हाम्रो शब्द नै होइन, यो रसियादेखिबाट इन्डियामा हुँदै आएको भित्रिएको शब्द हो। इन्डियामा कैयौँ यस्ता अवस्थाहरू सिर्जना भए जुन अङ्ग्रेजहरूले शासन गर्ने समयमा। अङ्ग्रेजहरूले जब इन्डिया छाडेर गए तत्पश्चात इन्डिया जुन एउटा सनातन धर्मकै एउटा चाहिँ देश हो, सनातन धर्मावलम्बीहरूकै देश हो, ती देशहरूमा शान्तिपूर्ण ढङ्गले मानिसहरू बाँच्न नपाउन् भन्ने उद्देश्यले अङ्ग्रेजहरूले यस्ता विभिन्न बखेडाहरू स्थापित गरिदिए। ती बखेडाहरू आज नेपालमा पनि भित्रिएर नेपालमा पनि जात जातमा चाहिँ यहाँनिर हानाथाप भइरहेको छ, व्यक्ति बीच चाहिँ मनमुटाव बढिरहेको छ, एउटा समुदाय बीचमा चाहिँ यहाँनिर वैमनस्यता बढिरहेको छ। इन्डियामा जुन हिसाबले उनीहरूले एउटा षड्यन्त्रपूर्वक शब्द जालहरू बुनेका थिए, ती शब्द जालहरूबाट मानिस बीचमा चाहिँ एउटा एकता कायम नहोस् भनेर हिजोको दिनमा जुन उद्देश्यले उनीहरूले ती शब्दहरू स्थापित गराए, ती शब्दहरू नेपालमा पनि भित्रिए। त दलित शब्द कुनै नेपाली शब्द नै होइन। त आज दलित शब्द इतिहासको कुनै कालखण्डमा नेपाली शब्द भनेर घुसाइयो र नेपालमा स्थापित गराइँदैछ। आज जन्मजात कुनै पेसाले कोही व्यक्ति चाहिँ फलामको काम गर्ने व्यक्ति होला, ऊ आफूमै निर्भर छ, ऊ पूर्ण चाहिँ दक्ष छ, ती व्यक्तिहरू दलित कसरी हुन सक्दछन्? उनीहरू त शिल्पी हुन्, उनीहरूमा सिप छ, कला छ। ती व्यक्तिहरूलाई दलित नभनौँ, शिल्पी भनौँ भनेर हामीहरूले विभिन्न समयमा आवाज उठाइरहेका छौँ। सगौरा नेपालले शिल्पी समुदायलाई चाहिँ एउटा शिल्पी समुदायको रूपमा स्थापित गर्नका निमित्त
आवाज विभिन्न कालखण्डमा उठाइरहेको छ। आज मात्रै होइन, हिजोका दिनमा पनि उठाएको थियो। तर यहाँनिर कस्तो भयो भन्दाखेरि चाहिँ गोरोलाई गोरो भनेर केही व्यक्तिहरूले भनेको भन्दा पनि चाहिँ गोरोलाई चाहिँ कालो हो है भनेर चाहिँ धेरै व्यक्तिहरूले भन्दाखेरि चाहिँ ती धेरै व्यक्तिहरूको आवाज चाहिँ सुनवाई हुँदो रहेछ के। नेपालको परिस्थितिमा यही मात्र भएको हो। हामीहरूले गोरोलाई गोरै भन्यौँ, तर धेरै व्यक्तिहरूले चाहिँ अङ्ग्रेजले छाडेको ती शब्द दलितै हुन्, हामीले शिल्पी भन्यौँ, तर उनीहरूले चाहिँ होइन यो दलितै हो भनेर चाहिँ स्थापित गराइदिएछ। धेरै व्यक्तिहरूले दलित भनेपछि चाहिँ केही व्यक्तिहरूले शिल्पी भनेका आवाज पनि चाहिँ सुनवाई नहुने रहेछ। परिस्थिति यही मात्रै बन्यो। हामीहरूले रामेछापमा कार्यक्रम गऱ्यौँ। रामेछापका जसले सिप र कलामा चाहिँ दक्ष भएका समुदायका व्यक्तिहरू छन्, उनीहरू शिल्पी समुदाय हुन् भनेर उनीहरूलाई हामीहरूले चाहिँ एउटा शिक्षा र एउटा ज्ञान दिने काम गऱ्यौँ। त्यहाँनिर हामीहरूले जनचेतनामूलक काम गऱ्यौँ। ती जनचेतनामूलक कामका भिडियोहरू आर्य अमृत युट्युब च्यानलमा पनि हामीहरूले प्रसारण गरेका छौँ। ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, आज पनि खोजेर हेर्न सक्नुहुन्छ। तर यस्ता कुराहरूलाई चाहिँ समाजमा स्थापित गराउने काम भएको छैन है। यही नै विडम्बनाको अवस्था छ। यस्ता कुराहरूलाई समाजमा स्थापित गराउने काम भएको छैन। आज त के भयो भन्दाखेरि काठमाडौँमा कैयौँ जुन शिल्पी समुदायहरूको आफ्नै घरहरू पनि छन् के। उनीहरूको मेरो एकजना साथी छ, उसँग मेरो आज कुरा भएको थियो। उसको आफ्नै काठमाडौँमा घर छ र उसले आफू समाजले जुन दिएको एउटा बिल्ला छ, दलित भन्ने शब्द छ, आफैलाई दलित भनेका छन्, उसलाई हामी शिल्पी भन्छौँ। हो, त्यही शिल्पी व्यक्तिको एउटा काठमाडौँमा घर छ र उसको घरमा डेढा भाडामा आज कुनै बाहुन बसोबास गरिरहेको छ। त्यो बाहुनले कहिले सोधेन कि तेरो थर के हो, तेरो जात के हो, म तेरोमा भाडामा बस्दैछु भनेर आजसम्म सोचेको छैन। र उसलाई थाहा छ, त्यस बाहुन व्यक्तिलाई थाहा छ कि यो एउटा दलितको घर हो, यो एउटा शिल्पीको घर हो, तर पनि ऊ त्यहाँनिर भाडामा बसेको छ। अवस्था के भयो भन्दाखेरि मैले यो भन्न खोजेको तात्पर्य मात्र यति हो कि यहाँनिर समाजमा यसरी मिलेर बसेको कुराहरूलाई आज सामाजिक सञ्जालदेखिबाट चाहिँ समाजका विभिन्न तह तब्कामा आज यो सुनवाई हुने काम भएको छैन कि। यहाँनिर मात्र कुरो के छ भने कहाँनिर चाहिँ सानो गल्ती हुन्छ, त्यो गल्तीलाई चाहिँ कसरी चाहिँ पहाड बनाइदिउँ भनेर मात्रै यहाँनिर कामहरू भइरहेको छ। यहाँनिर जुन पिछडिएको, जुन हेपिएको, चेपिएको जाति र यहाँनिर सर्वेसर्वा चाहिँ सबैभन्दा ठुलो महामहिम जाति भनेर चाहिँ समाजले नै चाहिँ एउटा निर्धारण गरेका जातिहरू कसरी मिलेर बसेका छन्, एउटै थालमा खाएर बसेका छन्, ती व्यक्तिहरूको चाहिँ कुनै पनि उदाहरणका भूमिकाहरू चाहिँ समाजमा स्थापनै भएको छैन के। त्यस्ता त कैयौँ उदाहरणहरू छन् त। म आफू स्वयं नै एउटा गिरी हुँ, तर पनि चाहिँ मैले कुनै शिल्पी समुदाय, कुनै दलितसँग बसेर खाना खाँदैछु। यी कुराहरूलाई मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ भने पनि यी कुराहरूलाई त्यति धेरै मान्यता दिइँदैन जति कि मैले त्यही व्यक्तिलाई चाहिँ तल्लो जात होस् है भनेर चाहिँ त्यहाँनिर चाहिँ छिचिर दूर गऱ्यो भने त्यसलाई चाहिँ पहाड बनाएर यहाँनिर प्रसारण गरिन्छ। हो, यही गल्तीको कारणले गर्दाखेरि हामी बीच चाहिँ कसरी फुट्दैछौँ, टुट्दैछौँ भन्ने कुरोको तपाईँलाई आभास हुनु जरुरी छ क्या। मैले यो उदाहरण प्रस्तुत गरेको यसैको लागि हो कि हामीहरू बीच फुटाउनका निमित्त एकदमै सजिलो छ। विदेशीहरूलाई हामीहरूलाई एक हुन नदिनका निमित्त, टुटफुट र विभाजन गराउनका निमित्त धेरै सजिलो छ, केही नै गाह्रो छैन। हामीहरू मिलेर बसेको समुदायलाई आज हामी आर्य भनेको शब्दको अर्थ के हो? आर्य अर्थात् श्रेष्ठ मानव, जसले चाहिँ सबैलाई चाहिँ समान व्यवहार गर्दछ, जो चाहिँ श्रेष्ठ मार्गमा अगाडि बढ्दछ त्यसलाई आर्य भनिन्छ। त्यो आर्य मार्गमा जो कोही पनि जान सक्दछ। तर आज कस्तो अवस्था भइदियो, त्यही आर्य शब्द लगेर राजनीति गर्ने हिसाबले खस आर्य भनेर चाहिँ त्यहाँनिर राजनीतिक शब्दावलीमा घुसाइयो। त आज अङ्ग्रेजहरूले के गरिरहेका छन्? आर्यन, मङ्गोल र नेग्रो भनेर एउटा शब्दहरू सुरुवात गरेका छन् र त्यही शब्द जालमा नेपालीहरू फसिरहेका छन्। विडम्बना यही छैन त? विदेशीहरूले जति पनि शब्दहरू यसरी शब्दजालहरू नेपालमा बुनिदिन्छन्, स्थापित गरिदिन्छन्, त्यही शब्दजालमा हामी फसिरहेका हुन्छौँ र एक आपसमा वैमनस्यता, एक आपसमा हामीहरूले छिचिर दूर एक आपसमा तछाड मछाड गर्ने काम हामीहरूमा भइरहेको छ। यो विदेशीको उद्देश्य सफल हुँदै गइरहेको हो कि होइन? तपाईँहरू आफै मनन गर्नुहोला। तपाईँहरूले सामान्य ढङ्गले विचार गर्नुहोस्। यी हाम्रा शब्द नै होइनन्, तर यिनै विदेशीले लादेका शब्दहरूमा हामीहरू तछाडा मछाड गर्दै लडिरहेका छौँ भनेपछि अहिले उद्देश्य कसको?
पूर्ति हुँदैछ त? उद्देश्य कसको चाहिँ जित हुँदैछ? विदेशीहरूको जित हुँदैछ, नेपालीहरूको हार हुँदैछ। नेपालीहरू हिजोको समयमा होला कुनै कालखण्डमा यी शब्दहरू स्थापित भए, यी शब्दहरू स्थापित भएको पनि धेरै वर्ष भयो, ठिक छ, केही छैन। यो राणाकालीन अवस्थादेखिबाट चाहिँ स्थापना गरियो यो जातभात र यो हामी मान्छौँ। तर यो भन्दैमा कि हामीहरू यिनै शब्दहरूमा अल्झिएर बस्नुपर्छ त? अहिलेको युवा पङ्क्ति, अहिलेको यो विकसित समाज, अहिलेको 21औं शताब्दीको समाज भनेर चाहिँ एउटा सुदृढ नेपालको सपना देख्ने तपाईँ हामी जस्ता युवाहरू कि हामीहरू यस्ता सानातिना झिना मसिना कुरामा चाहिँ अल्झेर बस्ने समय हो त? होइन नि। हामी जस्ता युवाहरूले त बुझेका छौँ यी सबै विदेशीको चलखेल हो, विदेशीको योजना हो। यी योजनाहरूमा हामीहरूलाई फसाइदिएछ, हामीहरूमा वैमनस्यता ल्याएर, हामीहरूमा चाहिँ एउटा टुटफुट र विभाजन ल्याएर यिनीहरूले हामीमाथि राज गर्न खोज्दैछन्। यो त हामीहरूलाई स्पष्ट छ। तपाईँ हामी जस्ता युवा जो शिक्षित वर्गहरू छन्, जो शिक्षितै नभए पनि चाहिँ आज सामाजिक सञ्जाललाई निहालिरहेका तपाईँ हामी जस्ता कैयौँ युवाहरूले यी कुराहरू बुझिरहेका छन् कि यी जति पनि एजेन्डाहरू आज स्थापित गरिँदैछ, ती एजेन्डाहरू विदेशीले चाहिँ कसरी स्थापित गर्दैछन् भन्दाखेरि चाहिँ आज कुनै व्यक्तिलाई उदाहरणका रूपमा चाहिँ उनीहरूले स्थापित गर्दैछन्। यहाँनिर जो कोही पनि हुन सक्दछन् ती व्यक्तिहरू, कोही सञ्चारकर्मी होलान्, कोही कलाकार होलान्, या कोही गायक होलान्, या कोही को होलान्। तर जो जतिले पनि चाहिँ आज समाजलाई केन्द्रीकरण गर्न भन्दा पनि चाहिँ विकेन्द्रीकरण गर्नतिर अग्रसर रहेका छन्, जसले समाजलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्दा पनि चाहिँ समाजलाई फुटाएर अगाडि बढ्नुपर्छ भन्ने खालका विचार बोकेका व्यक्तिहरूले यदि उनीहरूले आफ्नो हरेक प्रस्तुतिमा चाहिँ समाजलाई फुटाउनका निमित्त भूमिकाहरू निर्वाह गरिरहेका छन् भने तपाईँहरूले बुझ्नुहोला ती व्यक्तिहरू विदेशीद्वारा परिचालित छन्। ती व्यक्तिहरू नेपाली होइनन्। उनीहरूको रगतमा नेपालीपन बगेको छैन। उनीहरूले आफ्नो माटोलाई भन्दा पनि बढी माया विदेशीबाट पाएको, जुन खाएको, विदेशीको नुन खाएको छ, त्यो नुनको सोझो गरेको कारणले मात्रै उनीहरूले यस्ता भूमिकाहरू निर्वाह गरेका छन् भन्ने कुरो बुझ्नु होला। यदि उनीहरू आफैले आफैलाई नेपाली हो भन्दछन् भने नेपाललाई जसरी भए पनि नेपालीहरूलाई एक ढिक्का बनाउनका निमित्त आफूले एउटा भूमिका निर्वाह गर्न सक्नुपर्छ। आज समाजमा धेरै उदाहरणका पात्रहरू छन् जसले समाजमा यस्ता भएका अनगिन्ती समस्याहरूलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भनेर आफ्ना भूमिकाहरू निर्वाह गरेका छन्। त्यस्ता अनगिन्ती व्यक्तिहरू छन्, तर ती अनगिन्ती व्यक्तिहरूको उदाहरण समाजमा प्रस्तुत गरिँदैन। विडम्बनाको कुरो यही छ, केही यस्ता व्यक्तिहरू छन् जुन कुनै पनि कालखण्डमा हामीले सुन्दै नसुनेका नामहरू पनि चाहिँ रातारात चाहिँ उनीहरूलाई चाहिँ एकदमै हिट बनाउने हिसाबले यहाँनिर विभिन्न घटनाक्रमहरू बाहिर आउँदछ। ती घटनाक्रमहरूले समाज मिलेर बसेको समाजलाई फेरि एउटा तरङ्गित बनाउने काम गर्दछ। त्यो मिलेर बसेको समाजलाई एकचोटि फेरि पुनः चाहिँ भताभुङ्ग बनाउने अवस्था आउँदछ। यो आउँदै गर्दाखेरि जो जतिले पनि चाहिँ आफैले आफैलाई चाहिँ सजग बनाएर यो कसैको चाल हो है भनेर बुझ्नु भएको छ भने ती व्यक्तिहरू यस्ता हरकतदेखिबाट चाहिँ कहिले पनि अतालिनु हुँदैन र उहाँहरूले स्पष्ट रूपले के हो, जुन बाहिरी सतहमा देखिएको कुरो के हो र जुन भित्री गहिराइमा के छ, यसको तात्पर्य के छ, यसको मूल तथ्य के छ भन्ने चाहिँ जान्न खोज्ने व्यक्तिहरूले यी कुराहरू स्पष्ट बुझ्नुहुन्छ। मैले भन्नको खोजेको कुरो यति मात्रै हो कि हामीहरूलाई कसैले जातभात र जुन विदेशी संस्कार संस्कृतिमा अल्झिएर उनीहरूले हाम्रो मौलिक संस्कार संस्कृति माथि नै धावा बोलिरहेका छन्। आज जातपात लगायत जति पनि समाजमा भएका यस्ता विखण्डनका कामहरू भइरहेको छ नि, विखण्डनका मुद्दाहरू स्थापना गर्न खोज्दैछ नि, यी स्थापना गर्न कसले खोज्दैछ? जसले नेपालको मौलिक संस्कार संस्कृतिको माया गर्दैन, जसले आफैले आफैलाई नेपाली भन्दा पनि चाहिँ कुनै विदेशी संस्कार संस्कृतिको चाहिँ अनुयायी भन्न रुचाउँदछ, ती व्यक्तिहरूले यस्ता भूमिका निर्वाह गरिरहेका छन्। सचेत रहनु होला तपाईँ हामी जस्ता सचेत युवाहरूले, तपाईँ हामी जस्ता सचेत आफैले आफैलाई नेपाली भन्ने व्यक्तिहरूले यी विषयहरूलाई गम्भीरताको साथ बुझ्नु पर्दछ। हो, यहाँनिर समाजमा विभेद छ, म छैन भन्दिनँ, समाजमा विभेद छ, तर समाजमा भएको विभेदलाई अन्त्य गर्नका लागि हामीले के गर्नुपर्दछ त्यसका निमित्त कुनै पनि व्यक्तिले आजसम्म भूमिका निर्वाह गरेका छैनन्। समाजमा विभेद छ भनेर कराएर मात्रै विभेद हट्ने हो होइन नि। समाजमा चाहिँ कालेलाई तल्लो जात भनेर चाहिँ हेला गरियो भनेर मात्रै आज विभेदको अन्त्य हुन्छ? हुँदैन नि। त्यसका लागि के गर्नुपर्दछ? त्यो समाजमा जानु पर्यो, त्यो समाजमा
कुन चाहिँ गोरेले कालेसँग बसेर सँगै खाना खाएको छ, कालेलाई चाहिँ तल्लो जात भनेर हेपेको छैन, ती गोरे र कालेको सम्बन्धलाई पनि चाहिँ समाजमा आज उजागर गर्न सक्ने हिम्मत राख्नुपर्दछ के। मैले भन्न खोजेको यही हो। कैयौँ बाहुनहरू छन्, कैयौँ पण्डितहरू छन्, कैयौँ त्यस्ता गुरुहरू छन् जसले सबैलाई समान व्यवहारले आज अगाडि बढाउनका निमित्त भूमिकाहरू निर्वाह गरेका छन्। उनीहरूले कुनै पनि व्यक्तिलाई तल्लो जात र माथिल्लो जात भन्दा पनि समस्त मानवहरूलाई, विश्व ब्रह्माण्डका मानवहरू एउटा हाम्रो चाहिँ घर हो, एउटा साझा घर हो यो विश्व ब्रह्माण्ड, र विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण मानवहरू हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुन् भनेर चाहिँ अगाडि बढेका छन् नि। ती व्यक्तिहरूको उदाहरणलाई हामीहरूले किन प्रसारण गरिरहेका छैनौँ, प्रस्तुत गरिरहेका छैनौँ सामाजिक सञ्जाल लगायत हरेक स्थानमा। हामीहरूलाई कुनै व्यक्तिले चाहिँ यहाँनिर मलाई चाहिँ उत्पीडन भयो, मलाई पीडा दिए, मलाई यो पीडित बनाइयो, यो गरियो, ऊ गरियो भनेर मात्रै चिच्चाएर कराएर समाजमा रहेको विभेदको अन्त्य हुँदैन। समाजमा त्यस्ता उदाहरणीय काम गर्ने विभिन्न तह तबकाका व्यक्तिहरूका भूमिका पनि हामीहरूले समाजमा स्थापित गराउन सक्नुपर्दछ। तब मात्र यस्ता समाजमा रहेका हरेक विभेदको अन्त्य हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। सामाजिक सञ्जालबाटै कमसेकम पनि 2-3 वर्षको यो अन्तरालमा हामीहरूले सामाजिक सञ्जालबाट एउटा चाहिँ यस्तो अवस्था सिर्जना गरिसकेका छौँ, जो पनि आफैलाई दलित भन्ने व्यक्तिहरूले आजका दिनमा आफैलाई हामी त दलित होइनौँ, हामी त शिल्पी समुदाय रहेछौँ भन्ने कुरा पनि धेरैले बुझेर यी दलित शब्द नै आज खारेजीको माग पनि उठिरहेको छ सामाजिक सञ्जालमा। ती कुराहरूलाई तपाईँहरूले कहिले बुझ्ने प्रयास गर्नुभएको छैन। यी दलित शब्द त विदेशीले हामीहरूलाई चाहिँ विभाजन गर्नका निमित्त स्थापना गरिएको शब्द मात्रै हो भन्ने कुरा धेरै व्यक्तिहरूले बुझिसक्नु भएको छ। कैयौँ व्यक्तिहरूले बुझेका छैनन्, उनीहरूलाई पनि बुझाउने प्रयासमा हामीहरू रातौँ दिन खटिरहेका छौँ। र सामाजिक सञ्जालमा हामीहरूले यस्ता विभिन्न ज्ञानमूलक, यस्ता चाहिँ शिक्षामूलक भिडियोहरू प्रसारण गरिरहेका छौँ। यो गर्नुको तात्पर्य यही मात्र हो कि हामीहरू विदेशीका यस्ता एजेन्डाहरूमा नफसौँ है, हामीहरू विदेशीका चाहिँ विभिन्न षड्यन्त्र र तानाबानामा नफसौँ। मिलेर बसेको नेपाली समुदायलाई एक ढिक्का नेपाली बनाउनका निमित्त हामीहरूले यस्ता मुद्दाहरू चाहिँ स्थापित गर्नुपर्दछ। शिल्पी समुदाय नेपालको एउटा चाहिँ मौलिक संस्कार संस्कृति बोकेको समुदाय हो। यसलाई दलित बनाएसँगै भोलि चाहिँ इसाई बनाउने काम हुँदैछ है। यी कुराहरूबाट हामी सजग रहनुपर्दछ। जनजातिहरूलाई मङ्गोल शब्द भिराएर उनीहरूलाई इसाई बनाउँदैछन् है। यी कुराहरूमा हामीहरू सजग रहनुपर्दछ। यहाँनिर हरेक मिलेर बसेको समुदायलाई फुटाउनका निमित्त विभिन्न शब्द जालहरू बुनिरहेका छन् विदेशीहरूले। यसका विरुद्धमा तपाईँ हामी जस्ता तमाम युवा शक्तिहरू, युवा वर्गहरू, शिक्षित वर्गहरू, बौद्धिक वर्गहरू सबैले आफ्नो स्थानदेखिबाट बोल्ने काम गरौँ है। सबै चुप्प लागेर नबसौँ। आफ्नो घरमा यो बितेको छ र मेरो घरमा यो बितेको छ, मलाई घरायसी समस्या छ, मेरो बुढीको समस्या छ, मेरो बालबच्चाको समस्या, यस्तै कार्यमा यस्तै दुनियाँमा मात्रै फसेर जहिले पनि चाहिँ विदेशीले हामीहरूलाई चाहिँ दास बनाउन खोजिरहेको छ। यो दासत्व स्वीकार गर्नुभन्दा तपाईँहरूले यसका विरुद्धमा आफ्नो स्थानदेखिबाट आवाज उठाउनुहोस् है। यसबाट तपाईँहरू पछाडि नहट्नुहोस्। यदि हामीहरू चाहिँ छिन्न भिन्न र टुटफुट र विभाजनमा आयौँ भने हामीहरू स्वयं कमजोर हुनु हो। विदेशीहरूले हामीहरूलाई चाहिँ जसरी पनि चाहिँ हामीहरूमाथि राज गर्ने चाहिँ एउटा उनीहरूको उद्देश्य स्थापित हुँदैछ। त्यो स्थापित गराउनका निमित्त विभिन्न तह तबकाका व्यक्तिहरूले भूमिका निर्वाह गरिरहेका छन्। तपाईँ हामी जस्ता सचेत युवा वर्गहरू, तपाईँ हामी जस्ता बौद्धिक वर्गहरू, तपाईँ हामी जस्ता जसले पनि चाहिँ सामाजिक सञ्जाललाई निहालिरहेका छन्, ती व्यक्तिहरूले आज यी कुराहरू बुझिराख्दाखेरि हामीहरूले आफ्नो स्थानदेखिबाट आफूले सकेको भूमिका निर्वाह गर्नुपर्दछ। यदि हामीहरूले चाहेर पनि चाहिँ ती भूमिकाहरू निर्वाह गर्न सक्दैनौँ भने कसले यहाँनिर गरिरहेका छन् ती व्यक्तिहरूलाई साथ समर्थन र उनीहरूलाई हौसला दिने काम गरौँ के। यदि त गरौँ, कमसेकम यो पनि गर्न सकिँदैन भने अर्काकै भरमा बसेर मात्रै त कहाँबाट हुन्छ। एउटा खानालाई त कसैले पकाइदिएपछि त्यो खानालाई आफ्नै हातद्वारा चाहिँ आफ्नो मुखमा पुर्याउनु पर्दछ। तब मात्र हामीहरूले खाना खाएर हाम्रो पेट भरिन्छ भने सबै कुरा अरूको भरमा परेर हुँदैन। त मित्रहरू, मैले बताउन खोजेको कुरा यही हो। यो कुरालाई तपाईँले एकदमै स्पष्ट ढङ्गले, सरल ढङ्गले बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला। आजको दिनमा हामीहरूले देखिरहेका छौँ धेरै सङ्घ संस्थाहरू, सङ्गठनहरू धार्मिक रूपमा, राजनीतिक रूपमा विभिन्न उद्देश्यले स्थापित भइरहेका छन्, जुन सङ्घ संस्थाहरूले आफ्नै व्यक्तिगत तथा कुनै उद्देश्यले उनीहरूले सञ्चालन गरिरहेका छन् र हामीहरू बिचमा सबैभन्दा विभाजन गर्ने काम नै यस्तै सङ्घ संस्थाहरूले गरिरहेका छन्। यदि तपाईँहरू नेपालमा जति पनि उठेका सामाजिक विभेद लगायतका हरेक विभेदको अन्त्य गर्न चाहनुहुन्छ र देशमा
जति पनि अहिले मौलाउँदै गइरहेको छ नि धर्म परिवर्तन, यो धर्म परिवर्तनलाई सबैभन्दा टेवा पुर्याउने काम नै यस्तै विभेदले गरिरहेको छ। यी विभेदकारी नीति जुन राजनीति गरेर सत्ता सम्हालिरहेका सत्ताधीन नेताहरूले यी विभेदकारी नीतिहरूलाई चाहिँ स्थापित गराउनका निमित्त भूमिकाहरू निर्वाह गरिरहेका छन् र यसका विरुद्धमा हामीहरूले आवाज उठाइरहेका छौँ। तपाईहरूले कमसेकम यी आवाजहरूलाई बुलन्द गर्दै आफ्नो स्थानदेखिबाट आवाजलाई हौसला दिने काम गर्नुहोस् के। तपाईहरू पनि बोल्नुहोस्, यसका विरुद्धमा बोल्नुहोस्, सामाजिक सञ्जाल तताउनुहोस्, हरेक नजानेका व्यक्तिहरूलाई बुझाउनुहोस्। यदि बुझाउन सक्नुहुन्न भने जसले बुझाउँदैछ ती बुझाउने व्यक्तिहरूको आवाजलाई बुलन्द गर्नुहोस्। कमसेकम यति त गरिदिनुहोस्। यति गर्न सक्नु भएन भने तपाईँ हामी स्वयं चाहिँ कमजोर हुँदैछौँ। हामीले चाहेको जुन व्यवस्था छ त्यो व्यवस्था त धेरै परको कुरो। अब हामीहरूले विदेशीको कुन उद्देश्यलाई चाहिँ अब आत्मसात गर्नुपर्छ भन्ने ती अवस्थाहरू देखिँदैछ। ती अवस्थाहरू देखिनु पूर्व नै हामीहरू सचेत रहनु होला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। यस्ता कैयौँ भिडियोहरू आगामी दिनहरूमा पनि यसै पेज मार्फत तपाईँहरूलाई प्रसारण गर्ने जमर्को गर्नेछौँ। र आजको यस भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त नमस्ते। ओम जय सनातन।